लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल वैशाख महिनाको 21 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी फेरि पनि जुटिसकेका छौं। यदि यहाँहरू विगतका गोरखापत्रमा प्रकाशित लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरूको सम्बन्धमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञान सागरमा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं 2079 साल वैशाखको 21 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, सरकारले कहिलेदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ? विक्रम सम्वत 2079 को जेठ 1 गतेदेखि 2079 साल वैशाख 13 को मन्त्री परिषद बैठकले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। अब बिहान 9:30 देखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम हुने भएको छ। इन्धन खपत घटाउन भन्दै सरकारले साताको 2 दिन सार्वजनिक बिदाको व्यवस्था गरेको छ। यो निर्णय हाललाई परीक्षणका रूपमा लागू हुने मन्त्री परिषदको निर्णयमा उल्लेख छ। यसअघि तत्कालीन सरकारले 2056 सालमा पनि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो, तर उक्त निर्णय 1 वर्ष पनि नहुँदै परिवर्तन भएको थियो। प्रश्न नम्बर 2, केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 5.84%। प्रश्न नम्बर 3, लुन करण दास गंगादेवी चौधरी साहित्य कला मन्दिरले इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान कसलाई प्रदान गर्यो? प्रोफेसर डाक्टर त्रिरत्न मानन्दरलाई। साहित्य कला मन्दिरले सरस्वती सम्मान तेजेश्वर बाबु गोङ्ग तथा नारायण गोपाल संगीत सम्मान मुच्छ बहादुर डंगोललाई प्रदान गरेको छ। पुरस्कारको राशि जनही 1,51,000 रहेको छ। यसै वर्षदेखि बढाइएको पुरस्कार राशि यसअघि 51,000 रहेको थियो। प्रश्न नम्बर 4, नेपाल प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरियो? धीरज प्रताप सिंहलाई। विक्रम सम्वत 2079 साल वैशाखको 19 को मन्त्री परिषदको बैठकले सिंहलाई महानिरीक्षक पदमा नियुक्त गर्ने निर्णय गरेको छ। प्रश्न नम्बर 5, सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा कसलाई नियुक्त गरियो? राजु अर्याललाई। विक्रम सम्वत 2079 साल वैशाख 19 को मन्त्री परिषद बैठकले अर्याललाई उक्त पदमा नियुक्त गर्ने निर्णय गरेको छ। प्रश्न नम्बर 6, जापान सरकारद्वारा विदेशी नागरिकलाई प्रदान गर्ने विशिष्ट राष्ट्रिय सम्मान द अर्डर अफ द राइजिङ सनको उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? केदार भक्त माथेमा। प्रश्न नम्बर 7, भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको वाइड बडी जहाजद्वारा अपरेसन परफर्मेन्स टेस्ट फ्लाइट कहिले गरियो? विक्रम सम्वत 2079 साल वैशाखको 15 गते नेपालको उड्डयन इतिहासमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक ठूलो जहाजले उडान भरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि नेपालमा अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। प्रश्न नम्बर 8, सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? विक्रम सम्वत 2078 सालदेखि वैशाखको 1 गतेदेखि 7 गतेसम्मको अवधिलाई नेपाल सरकारले सन् 2024 सम्म जन्म र मृत्युको दर्तालाई 100% पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% मात्र रहेको छ। प्रश्न नम्बर 9, मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 को वैशाख 2 गते। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि हो। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको छ। अब प्रश्न नम्बर 10, रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिम शिखरलाई के नामाकरण गरिएको छ? वेडेन पाबेल स्काउट पिक। प्रश्न नम्बर 11,
नेपालमा सबैभन्दा बढी पाटे बाघ अर्थात् रोयल बंगाल टाइगर पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 12 नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। प्रश्न नम्बर 13 सरकारले भुक्तानी सन्तुलन कायम गर्न तथा विदेशी विनिमय सञ्चित बढ़ाउने उद्देश्यका साथ कति प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ? 10 प्रकारका वस्तु। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको तथा अमेरिकी डलरको सञ्चित समेत घटिरहेको अवस्थामा दुवैको खपत घटाउने रणनीति अनुसार सरकारले 2 दिन बिदा दिने निर्णय गरेको छ। सरकारले मुलुकभित्र कम आवश्यक पर्ने विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको हो। आयातमा बन्देज लगाएका वस्तुमा कुरकुरे, कुरमिरे, लेज र यस्तै उत्पादनहरू, कच्चा पदार्थ बाहेकका सबै प्रकारका मदिरा, हीरा, 600 अमेरिकी डलर भन्दा बढी मूल्यका मोबाइल सेट, 32 इन्च भन्दा माथिका रंगीन टेलिभिजन, जीप, एम्बुलेन्स र सब वाहन बाहेकका कार र भ्यान, 250 सीसी माथिका मोटरसाइकल, तास र सबै प्रकारका खेलौना रहेका छन्। ती वस्तु आयातमा 2079 को असार मसान्तसम्मका लागि बन्देज लगाइएको छ। प्रश्न नम्बर 14 सरकारी कार्यालयका साइन बोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 को जेठ 9 गतेदेखि। प्रश्न नम्बर 15 नेपालमा ओलम्पिक संग्रहालय कहाँ छ? काठमाडौँको त्रिपुरेश्वरमा। प्रश्न नम्बर 16 देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 को असार 23 गतेदेखि। 2072 श्रावण 15 अर्थात् 6 वर्ष अघि मालपोत कार्यालय कलंकीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको थियो। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन अर्थात् 2078 असार 23 मा बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको थियो। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको छ। यो प्रणाली सुरु भएपछि नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरणमा क्षेत्रफल, सन्धिया रोक्का, राजस्व लगायत मोबाइल एपमै हेर्न सक्नेछन्। देशभरका मालपोत कार्यालयमा लागू गरिएका अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने जनाइएको छ। अब प्रश्न नम्बर 17 नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? माछापुच्छ्रे हिमाललाई। प्रश्न नम्बर 18 दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपालमा। प्रश्न नम्बर 19 पार वहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 को असार 25 गते। नेपाल र भारत बीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको छ। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्पहरू खुला भएका छन्। अब प्रश्न नम्बर 20 नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 को जेठ 6 गतेदेखि। डिजिटल पूर्वाधार समृद्धिको आधार हाम्रो प्रयास सूचना प्रविधिको विस्तार भन्ने नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुर्कोट र धनकुटाको हिलेबाट सुरुवात भएको थियो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रवाह गर्न सकिन्छ। प्रश्न नम्बर 21 फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। फाइनेन्सियल एक्सन टास्क फोर्सको सर्ट फर्म FATF हो। प्रश्न नम्बर 22 एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। अब प्रश्न नम्बर 23
अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ। अर्थमन्त्री। प्रश्न नम्बर 24 गिद्ध प्रजनन केन्द्र कहाँ छ? चितवनको कसरामा रहेको चितवन राष्ट्रिय निकुञ्जमा सन् 2008 मा सो प्रजनन केन्द्र स्थापना गरिएको थियो। सो केन्द्र स्थापना भएको 14 वर्षको अवधिमा जम्मा 18 वटा बच्चा कोरलेर हुर्किएका छन्। पछिल्लो 3 वर्षमा गिद्धले कुनै पनि चल्ला कोरल्न नसकेको जनाइएको छ। कृत्रिम रूपमा गरिएको प्रजनन भन्दा प्राकृतिक रूपमा प्रभावकारी देखिएपछि प्रकृतिमै संरक्षणमा जोड दिइएको छ। प्रकृतिमै गिद्ध धेरै हुन थालेको र प्रजनन केन्द्र पनि प्रभावकारी नभएपछि सो केन्द्र बन्द गर्न लागि छ। 2079 साउनसम्ममा त्यहाँका गिद्ध नवलपरासीको पिठौली स्थित जटायु रेस्टुरेन्टमा लगिने र प्रजनन केन्द्र बन्द गरिने जनाइएको छ। अब प्रश्न नम्बर 25 संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आईपीसीसी को गठन कहिले भएको हो? सन् 1988 मा। प्रश्न नम्बर 26 संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचित भएको हो? सन् 2020 को अक्टोबर 13 मा। नेपाल सन् 2021 देखि 23 सम्मको कार्यकालका लागि निर्वाचित भएको छ। यसअघि नेपाल सन् 2018 देखि 20 सम्मको कार्यकालका लागि पनि निर्वाचित भएको थियो। यस परिषदमा एसिया प्रशान्त क्षेत्रबाट 13, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7 राष्ट्र गरी जम्मा 47 सदस्य राष्ट्र रहने प्रावधान रहेको छ। यस संस्थाको स्थापना सन् 2006 मार्च 15 मा भएको हो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। अब प्रश्न नम्बर 27 जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य संकट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? ब्यू बैंक। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेका जनाएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका छन्। राम्रो खालका ब्यू बैंकहरू कृषिमा जलवायु संकटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुने गर्दछन्। विश्वमा हाल झन्डै 1700 ब्यू बैंक वा जीन बैंक रहेका छन्। अब प्रश्न नम्बर 28 दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङरुमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 को वैशाख 31 गते। प्रश्न नम्बर 19 आयामेली कवि भनेर तिल विक्रम नेम्बाङ अर्थात् बैरागी काइलालाई चिनिन्छ भने आधुनिक कवि पनि कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाललाई। र प्रश्न नम्बर 30 मा छ नेपालमा औद्योगिक गणनाको थालनी कहिले भएको हो? विक्रम सम्वत 2022 देखि। प्रस्तुतकर्ता टंक केसी बन्दै आजको गोरखापत्रमा प्रकाशित वस्तुगत वस्तुतहरुको संगालो यही समाप्त हुन्छ। यहाँहरुको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।